सभामुख भएपछि श्री अग्नि सापकोटा सरको पहिलो निर्णय सोकिएला भत्ता। सापकोटा सभामुख भएपछि बसेको व्यवस्थापन समितिले पहिलो बैठकले भत्ता बढाउने निर्णय गरेको। वा पहिलो बैठकमै पहिलो निर्णय भयो र त्यो निर्णयमा भनियो कि भत्ता बढाऊ। हि नोज भेरी वेल कसलाई खुसी राख्नुपर्छ, को को चाहिन्छ, को कोलाई मिलाएर राख्नुपर्छ। हि नोज एभ्रिथिङ, फेन्टास्टिक, लुक एट हिम, हि लुक्स सो ह्याप्पी। उहाँको हेर्नुहोस् न, आफ्नो आफ्नो मान्छे आफ्नै हुन्छ। दिस इज वाट हि प्रुभ्स। यु नो, निर्णय अनुसार सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, संसद सचिवालयका महासचिव र सचिवहरूको सचिवालयमा काम गर्ने कर्मचारीले मासिक 50 घन्टा वा सोभन्दा बढी अतिरिक्त समय काम गरेमा सुरु तलब स्केलको 30% भत्ता पाउने छन्। 30% भत्ता पाउने, त्योभन्दा कम अतिरिक्त समय काम गरेमा कामको अनुपातमा भत्ता दिइनेछ। जबकि संसद आफैले बनाएको संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनले पदाधिकारीको स्वकीय सचिवालयका कर्मचारीलाई भत्ता दिने व्यवस्था गरेको छैन। ऐन दफा 5 र 22 पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था छ। उक्त व्यवस्था अनुसार स्वकीय सचिवालयका कर्मचारीहरूले सुरु स्केलको तलब बाहेक अरू सुविधा पाउने छैनन्। यानि कि ऐन नियम मिचिएको जस्तो मलाई फिल भयो, वा यहाँ भनिएको छ सर, तर यु नो यु निड टु स्ट्यान्ड फर यर पिपल। या आफ्नो मान्छे आफ्नै हुन्छ, तर मलाई यु नो वाट आई सिरियसली फिल, गजबको कुरा कि यहाँ भनिएको छ सर कि यो जति पनि हुनुहुन्छ उहाँहरूले 50 घन्टा वा सोभन्दा बढी अतिरिक्त समयमा काम गरेमा सुरुको तलबको 30% स्केल पाउनेछन्। द्याट्स गुड। 50 घन्टाभन्दा बढी काम गरेमा, तर सर उहाँहरूले 1 घन्टा पनि काम नगरे चाहिँ के हुन्छ? अनि उहाँहरूले 50 घन्टा अतिरिक्त काम गर्नुहुन्छ, त्यसरी 50 घन्टा अतिरिक्त काम गरेको भए यस्तो हुन्थ्यो होला त। त्यो ठिक छ सर, काम गर्नेलाई त दिनु, तर यो अतिरिक्त काम पनि उहाँहरूले गर्नुहुन्छ भनेर सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ सर। अतिरिक्त काम, गुड। अब यस विषयमा म अतिरिक्त केही जानकारी दिन चाहदिनँ, म अर्को विषयतिर जान चाहन्छु। हेलो, दिस इज मी मिठाईलाल। आई नो यु लाइक मी एन्ड लभ मी। लभ गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जतानु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, एकै राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।